अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्वाचन प्रचार प्रसारका दौरान राज्य कोषबाट भएको खर्चमाथि अनुसन्धान सुरु गरेको छ। निर्वाचन आयोगले पठाएको पत्रको आधारमा आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट कागजात मगाएको हो। केही साता अघि प्रधानमन्त्री शेरबहादुर देउवा लगायत सत्तारूढ दलका शीर्ष नेताहरूले नेपाली सेनाको स्काई ट्रक लिएर कञ्चनपुर पुगेका थिए। नेपाली सेनाको विमान प्रयोग भएकाले राज्य कोषको प्रयोग भएको हुन सक्ने आशंकामा आयोगले अनुसन्धान गरिदिन भन्दै अख्तियारमा पत्र पठाएको थियो। निर्वाचन आयोगले घण्टी बजाएर निर्वाचनको प्रचार प्रसार नगर्न ललितपुर तिनकी उम्मेद्वार डाक्टर तोसिमा कार्कीलाई निर्देशन दिएको छ। घण्टी बजाएर हिँड्दा अरूलाई बाधा व्यवधान भएको भन्दै आयोगले यस्तो निर्देशन दिएको हो। निर्वाचन आयोगमा मङ्गलबार आयोजित सर्वदलीय बैठकका केही दलका प्रतिनिधिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले घण्टी लिएर बजाउँदै चुनाव प्रचार प्रसार गरेको र त्यसले आचार संहिताको उल्लङ्घन गरेको भन्दै ध्यानाकर्षण गराएका थिए। जहाज उडाउँदै गर्दा अनधिकृत व्यक्तिलाई ककपिटमा छिर्ने अनुमति दिँदै भिडियो अन्तर्वार्ता दिएपछि पाइलट विजय लामा कारवाहीमा परेका छन्। क्याप्टेन लामालाई तत्कालका लागि उडानमा रोक लगाइएको छ। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले यसबारे अध्ययन भइरहेकाले लामालाई तत्कालका लागि उडानमा रोक लगाइएको जानकारी दिएका छन्। मङ्गलबार बर्खास्तमा परेका गण्डकीका ऊर्जा मन्त्री हरिशरण आचार्यले नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले गोर्खाली जनताको जनमत बेचेको आरोप लगाएका छन्। आफूलाई कार्य सम्पादन कमजोर भएर नभई राजनीतिक प्रतिशोधको कारण मन्त्रीबाट हटाइएको उनको भनाइ छ। आचार्यले बाबुराम नैतिकहीन विचलित भएको आरोप लगाउनुको साथै बाबुराम प्रचण्डले राजतन्त्रको नयाँ संस्करण सुरु गरेको आरोप समेत लगाएका छन्। नेप्से रातामै भएको छ। अघिल्लो दिन 2.57 अङ्कले घटेको नेप्से साताको चौथो कारोबार दिन बुधबार भने 39.15 अङ्कले घटेर 11,917.22 अङ्कमा झरेको छ। यसै गरी सेन्सिटिभ इन्डेक्स पनि 7.68 अङ्कले घटेर 376.53 अङ्कमा झरेको छ। 223 कम्पनीको 24,388 पटकको कारोबारमा 36,97,723 किता सेयर खरिद बिक्री भएकोमा कुल कारोबार रकम 1,40,73,95,437 रुपियाँ पुगेको छ।